सरकारले सबै विषयगत मन्त्रालय प्रदेश र स्थानीय तहलाई चालू आर्थिक वर्ष 2081-82 बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन पठाएको छ। विभिन्न निकायका लागि विनियोजित बजेटको खर्चमा मितव्ययता अपनाउने तथा खर्चको प्रभावकारिता र दक्षता बढाउने लगायत निर्देशन सहित अर्थ मन्त्रालयले मार्गदर्शन परिपत्र गरेको हो। मार्गदर्शनबाट बजेट खर्चको अख्तियारी कार्यक्रम स्वीकृति तथा बजेट बाँडफाँट कार्यक्रम योजना हस्तान्तरण र कार्यान्वयन बजेट खर्च रकमान्तर कार्यक्रम संशोधन तथा प्रतिवेदन वित्तीय पारदर्शिता जवाबदेहिता अनुगमन सम्बन्धी व्यवस्था लगायत विषय समेटिएको छ। मार्गदर्शन अनुसार एकभन्दा बढी निकायबाट खर्च गर्ने गरी रकम विनियोजन भएकामा असोज मसान्तभित्र विनियोजन भएको सम्पूर्ण रकम खर्च गर्ने निकायलाई हासिल गर्नुपर्ने प्रतिफल तथा उपलब्धि सहित स्रोतगत बाँडफाँट गरी त्यसको जानकारी अर्थ मन्त्रालय र सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयलाई दिनुपर्नेछ। त्यस्तै चालु आर्थिक वर्षका लागि बजेट पाएका योजना तथा कार्यक्रम कार्यान्वयनका लागि यही साउन मसान्तभित्रमा कार्यविधि तयार गरिसक्नुपर्नेछ। कार्यविधि स्वीकृत भएको 7 दिनभित्र वेबसाइटमा राखिन सक्ने र थप आर्थिक दायित्व वा दीर्घकालीन प्रकृतिको दायित्व सिर्जना हुने कार्यविधि बनाउँदा अर्थ मन्त्रालयको अनिवार्य स्वीकृति लिन पनि परिपत्र गरिएको छ। त्यसै गरी राष्ट्रिय प्राथमिकताका आयोजनामा 2 सिफ्टमा काम गर्न निर्देशन दिइएको छ। चालु आर्थिक वर्षका लागि विनियोजित बजेट तथा स्वीकृत कार्यक्रममा नपरेका कार्यक्रम आयोजनाको कार्यान्वयन प्रक्रिया अगाडि नबढाउन पनि निर्देशन दिइएको छ। यसले निर्माण व्यवसायलाई सरकारले गर्न बाँकी भुक्तानीका लागि सहज हुने विश्वास गरिएको छ।